आज मंसिर 11 गते बिहीबार हरिबोधिनी एकादशी व्रत तुलसी विवाह कार्तिक शुक्ल द्वादशी आजको दिनको चाहिँ है यो वर्ष चाहिँ अलि फरक भएको छ अरू चाडहरू पनि सबै जसो एक महिना जस्तो पछाडि सरेको छ यो वर्ष अनि कोरोनाले चाड मनाउन पनि गाह्रो भएको छ प्लस चाडहरू नै एक महिना जस्तो पछाडि सरेको छ र चाडहरूको अन्तिम चाड हामी हिन्दूहरूको अन्तिम चाड जस्तो भनौँ पूर्ण चाडहरू सबै सकिए है भनेर पूर्ण विराम लगाउने जुन चाड हो तुलसी विवाह हरिबोधिनी एकादशी त्यो दिन आज छ अनि हरिबोधिनी एकादशी चाहिँ चाडपर्वहरूको खाता बन्द भएको रूपमा यसरी जनाइन्छ यो आयो भने ल चाडपर्वहरूको खाता सिद्धियो है यो वर्षको लागि भन्ने सङ्केत हो कि यसले चाहिँ हामी हिन्दूहरूको चाहिँ एउटा एकदम महत्त्वपूर्ण एकादशी हो है यसको महिमाको कारणले गर्दा पनि यसलाई ठुलो एकादशी बडा एकादशी सबैभन्दा ठुलो एकादशी जे पनि भनिन्छ अब यो दिन चाहिँ विष्णु भगवान्लाई समर्पित गरेर मनाइने दिन हो हामी तुलसीको मुठलाई विष्णु भगवान्को रूप पनि भन्छौँ है उहाँको बास हुन्छ तुलसीमा भन्छौँ त्यही भएर पनि यो दिन चाहिँ उहाँको पूजा गरिन्छ विष्णु भगवान्को हरियासनी एकादशीबाट चिर निन्द्रामा लाग्नुभएका विष्णु भगवान् उठ्नुहुन्छ भन्ने विश्वासका साथ वैदिक सनातन हिन्दू धर्मशास्त्रमा आयुर्वेदमा समेत मुख्य भूमिका लिएको तुलसीको बिरुवामा आज यसै कारणले विष्णु भगवान् उठ्नुहुन्छ भन्ने कारणले उहाँको पूजा गर्नको लागि आज यो पूजा गरिन्छ है र तुलसीको विवाह पनि भनिन्छ आजको दिनमा अब तुलसी एकदम महत्त्वपूर्ण पनि छ हामी यो पात पानीमा हालेर पनि खान्छौँ यसै पनि पखालेर धोएर पनि खान्छौँ स्वास्थ्यको हिसाबले पनि धेरै इम्पोर्टेन्ट छ र धार्मिक हिसाबले पनि हामी हिन्दूलाई चाहिँ धेरै इम्पोर्टेन्ट भएको भएर मठ बनाएर हरेक घरमा राख्ने चलन गरिन्छ अब हामी सानो हुँदा त यो दिन भनेको बाजागाजासहित ठुलै भव्य हुन्थ्यो योपालि त त्यो पनि देख्न पाइएन योपालि मात्रै के भने आजकल कम कम हुँदै गइरहेछ हामी हिन्दूहरूको चाडै सबै सानसानो हुँदै गइरहेछ आजकल र योपालि त झन् केही पनि थिएन कहीँ रङ रोगन पनि हल्का मात्रै आफ्नो नत्र त्यस्तो धेरै यसको इम्पोर्टेन्स कसैले पनि लिएको चाहिँ पाएन है मैले चाहिँ यो चाहिँ पाइएन र हामी सानो हुँदाखेरि भर्खर भर्खर वर्तन गर्दा पनि गर्न त सधैँभरिलाई गर्नुपर्ने होला हामीले पनि सानोमा मात्रै गरियो सुरुमा वर्तन गर्दा डेली उठेर तुलसीको मुठ अगाडि आएर पूजा सुजा गर्न चाहिँ पर्थ्यो हामी सानोमा आजकल चाहिँ अब त्यो बानी हट्यो अब के भन्नु तुलसीको बुटको लगभग सबै जसो चिज काम लाग्छ है तुलसीलाई सेवन गर्दा नि काम लाग्यो स्वास्थ्यको छेउ हिसाबले आँगनको छेउमा राखेर पूजा सुजा गऱ्यो मान्छे मर्ने बेला लगेर त्यहीँ साइडमा पनि राख्नुपर्छ हामीले होइन हाम्रोमा अरू पनि हाम्रो यसको फुललाई पनि सुकाएर प्रयोग गरिन्छ तुलसीको यो फुललाई चाहिँ मञ्जरी भनिन्छ है त्यस्तै तुलसीको डाँठलाई काटेर सुकाएर आएका मसिना काटकट टुक्रा जस्ता सानो पवित्र टुक्राहरूलाई पनि मालाको रूपमा प्रयोग गरेर यो पनि एकदम पवित्र मानेर पूजा गरिन्छ है त्यो पनि प्रयोग गरिन्छ आज बिहान उठेर नुहाइधुवाइ गरेर चोखो खानेकुरा खाएर पूजा गर्ने चलन छ है खानेकुरा खाएर होइन पूजा गरेर पनि खानेकुरा चोखै खाने आज हामीले पनि रोटी सोटी खाइयो सुक्खा रोटी बनाएर बिहान त्यही खाइयो है अरू केही खाइएन बिहान उठेदेखि सबैलाई ह्याप्पी एकादशी पूजा गर्दाखेरि ओम तुलसी दामोदरायम नमः भन्दै पाठ पढ्नुपर्छ जल अग्र होइन अनि अलैँचिनी दुध दही घिउ मह चिनी पञ्चामृत फुल अक्षता के चढाउने दियो बाल्ने सब गर्ने गर्नुपर्छ है सब यो गरिसकेपछि तुलसीलाई राम्ररी पूजा गरेर शालिग्राम उल्छे पूजा गरेर चन्दन सन्दन रोटी सिन्दुर माला होइन नैवेद्यहरू चढाएर अनि आफ्नो पूजा गरेर सकेपछि आफूले चाहेको फल प्राप्त हुने चाहिँ हिन्दू धर्ममा विश्वास गरिन्छ त्यसैले सबैलाई बडा एकादशीको एकदम शुभकामना